हाई वेलकम टु एनएमपीमा हामी म्युजिक प्रोडक्सन म्युजिक भन्ने बित्तिकै अहिले पछिल्लो समयमा अडियो एउटा लेभलमा छ र अडियो सँगसँगै भिडियोको पनि एकदमै धेरै ठुलो चाहिँ बजार अडियन्सदेखि लिएर अडियो भिडियो दुवैको चाहिँ बजार चाहिँ एकदमै ठुलो भएकोले गर्दाखेरि हामीले एनएमपीमा अडियो सँगसँगै भिडियोको कुराहरू पनि गर्ने कुरा गरिरहेका थियौं। सो आजबाट हामी म्युजिक अडियो प्रोडक्सन भइहाल्यो, सँगसँगै भिडियोलाई पनि अगाडि बढाउने हाम्रो चाहिँ सोच रहेकोले गर्दाखेरि हामी अनलाइन मार्फत म्युजिक भिडियो एडिटिङको चाहिँ फुल कोर्स हामीले प्रोभाइड गर्ने विचार गरेका छौं, जहाँ चाहिँ बेसिकदेखि एडभान्स लेभलको कोर्स हामी फ्रीमा प्रोभाइड गर्नेछौँ युट्युबको थ्रुबाट। सो आज पहिलो स्टेपमा हामीले प्रिमियर प्रो भन्ने सफ्टवेयरलाई चाहिँ आज हामी हाम्रो पीसीमा चाहिँ डाउनलोड गरेर इन्स्टल गरौँ। त्यसपछि प्रिमियर प्रोको भित्र गएर चाहिँ हामी म्युजिक भिडियोलाई एडिटिङ, कलरिङदेखि लिएर सबै कुराहरू चाहिँ पोस्ट प्रोडक्सनको काम गर्नेछौँ। अडियो सँगसँगै चलिरहेछ, अडियो र भिडियो दुईवटा सेक्टर छन् म्युजिकमा, म्युजिकलाई अडियन्स सामु पुर्याउनुमा। सो दुवै कुरालाई चाहिँ प्रायोरिटीमै राखेर हामी अघि बढाउन कोसिस गरिरहेका छौँ। अडियोलाई हामीले एउटा लेभलसम्म लगिसकेका छौँ अलरेडी। सँगसँगै अडियोमा सिङ्गिङका ट्युटोरियलदेखि लिएर प्रोडक्सनका ट्युटोरियल सबै कुराहरू हामी समेट्ने कोसिस गरिरहेका छौँ। प्रिमियर प्रोलाई हामी इन्स्टल गर्छौँ आज। सबैभन्दा पहिला कस्तो छ भन्दाखेरि प्रिमियर प्रो यो पेड छ, पैसा तिरेर पर्चेस गर्नुपर्छ। कति धेरै साथीहरूले नेपालमा क्र्याक भर्जन पनि युज गरिरहनु भएको छ। विदाउट इन्टरनेट युज गर्नेहरूको लागि ठिकै पनि होला, तर हामी चाहिँ अफिसियल्ली जाने भएकोले गर्दाखेरि म पे गरेर चाहिँ डाउनलोड गरेर हाम्रो पीसीमा इन्स्टल गर्नेछु। मैले एडोबी प्रिमियर प्रो डाउनलोड भनेर गुगलमा चाहिँ सर्च गरेँ। यो एडोबीको अफिसियल साइट छ। म यसलाई ओपन गर्दैछु। सबैभन्दा पहिला स्टार्ट फ्री ट्रायल भनेको छ, अथवा सिधै म $20 $21 पर मन्थ बाई नाउ गर्दैछु यसलाई। अब पेमेन्ट सिस्टम के छ हेरौँ यसमा। पेपलसम्म हुँदाखेरि चाहिँ मसँग एभाइलेबल छ हैन। मैले मेरो इमेल एड्रेस यहाँ माग्यो हालेको छु। यहाँनिर पेपल पनि अप्सन रहेछ है। सो पेपलमा कम्पनी नेम मैले एनएमपी राख्छु। कन्टिन्यू टु पेपल। केही इन्फर्मेसन मेरो इमेलमा आउन सक्छ। सो इमेल पनि मैले चाहिँ अब यहाँ मेरो पेपल एकाउन्ट, मैले तपाईहरुलाई इन्टरनेसनल पेमेन्ट सिस्टम निड हुन्छ यहाँनिर आएर चाहिँ, जस्तो मास्टर कार्डहरू भयो, पेपल भयो हैन। नेपालमा इन्टरनेसनल पेमेन्ट सिस्टम एभाइलेबल छैन। त्यसकारणले गर्दा इन्डिया अथवा अरू कुनै देशबाट चाहिँ कुनै साथीहरूको हेल्प लिएर यसलाई पर्चेस गर्न सकिन्छ। मैले यहाँनिर मेरो पेपलको पासवर्ड हालेँ। नेपाली म्युजिक प्रोडक्सन। सो रेस्पोन्स के कस्तो हुन्छ हेरौँ। $20 $21 लगभग। अर्डर गरेँ। टोटल चाहिँ $22 लाग्ने रहेछ यसलाई। ट्याक्स 1.26 पर मन्थ गरेर। यो चाहिँ महिनै पछि पैसा तिर्न पर्ने। यहाँ म मेरो
एडोबीको चाहिँ पासवर्ड सेट गर्दैछु। त्यसरी कन्टिन्यू। यहाँ के भन्यो भन्दाखेरि मैले पासवर्ड सेट गरेँ यहाँनिर। त्यहाँ क्यापिटल की नम्बर कि अलिकति सेक्युरिटी स्ट्रङ हुने खालको पासवर्ड युज गर्नुस् भनेर भनिरहेको थियो है। त्यो भएर हाम्रो अपरेटिङ सिस्टम चाहिँ अपग्रेड गर्नुपर्ने छ भन्ने खालको कुरा आइरहेछ है। के गर्छ यसलाई इन्स्टल गरिहेरौँ। म विन्डोज 7 पुरानै भर्जन चलाइरहेको छु। सो अपरेटिङ सिस्टममा केही प्रब्लम हुने हो या इन्स्टल हुने हो हेरौँ एकचोटि। यस भिडियो प्रोफेसनल अर्गनाइजेसन टिम स्टार्ट इन्स्टलिङ गर्छु मैले। हेरौँ इन्स्टलिङ चाहिँ काम गर्छ गर्दैन हैन। इन्स्टलिङ प्रोग्रेस चाहिँ देखाइरहेछ 1%। र इन्टरनेट पनि राम्रो हुनुपर्छ, यसको लागि स्पिड राम्रो हुनुपर्छ इन्टरनेटको हैन। एनएमपीमा अरेन्ज मिक्सिङ र मास्टरिङका एडभान्स पेड कोर्सहरू पनि चलिरहेका छन्, जहाँ हामी विद्यार्थीहरूलाई उहाँहरूसँगै कक्षा कोठामा बसेर म्युजिक प्रोडक्सन सिकाउने गर्दछौँ। यदि तपाईहरू पनि एनएमपीको एडभान्स पेड कोर्स लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, जसको लागि हाम्रो डिटेल डिस्क्रिप्सनमा अभाइलेबल छ। थ्याङ्क्स फर वाचिङ। I wanna be your boyfriend. I wanna be your boyfriend. I wanna be your boyfriend.